दर्शक ब्रेन नमस्कार आज म नामाकरण कसरी गरिन्छ भनेर यहाँहरूलाई बताउन गइरहेको छु र सूत्रसहित छु नाम कसरी तयार गरिन्छ अर्थात् नवजात शिशुको जन्म भएपछि तँ दिनको नाम के छ त्यो कसरी निकाल्ने सूत्रसहित यहाँलाई बताउन गइरहेको छु यो पात्र हो दुई हजार सतहत्तर सालको अब यसमा म यहाँहरूलाई देखाउँछु सतहत्तर सालको हेरौँ बाइस गते खष्टी तिथि मृगशिरा नक्षत्र सूर्योदय छ बजे यो चाहिँ मै यसको यो दिनको नाम निकालेर यहाँहरूलाई देखाउनेछु ल हेर्नुहोस् पहिला निकाल्नको नाम तयार गर्नको लागि पहिला हुनुपर्छ इष्टकाल निकाल्नुपर्छ इष्टकाल निक्लेपछि भभोग त्यसपछि भयात भुक्ता नाडी निकाल्ने भयातलाई भुक्ता नाडी भनिन्छ र नाम जुराउने अन्तिममा कसरी त्यो मैले पात्रमा देखाएको सबै यहाँनिर रा, निकालेर राखेको छु जन्म मिति सतहत्तर साल छ महिना बाइस गते दिनको दिनको बाह्र बजेर उन्तिस मिनटमा गत नक्षत्र अघिल्लो दिनको नक्षत्र बाइस गतेको निकाल्नु छ भने एक्काइस गतेको तिस कति सात पला वर्तमान अर्थात् बाइस गतेको तेत्तिस घटी छप्पन्न चा, तेत्तिस घडी छप्पन्न पला र सूर्योदय थियो छ बजे अब यो मितिको नाम कसरी निकालिन्छ हामी यहाँ गरेर हेर्नेछौँ अब पहिले हाम्रो काम इष्टकाल निकाल्ने त्यसपछि भवोग निकाल्ने आज म यो दुईवटा तयार गर्नेछु अर्को भिडियोमा भयात निकालेर नाम जुराउने काम गर्नेछौँ आज हेर्नुहोला इष्टकाल कसरी निकालिन्छ र भोग कसरी निकालिन्छ त्यसपछि नाम जुराइन्छ ल हेर्नुहोस् सूत्रअनुसार अब जन्म समय थियो बाह्र बजेर उन्तिस मिनट बाह्र बजेर उन्तिस मिनट जन्म समय त्यसमा सूर्यदय घटाइदिनुहोस् छ बजेको सूर्योदय सूर्य भयो यसलाई घटाइदिनुहोस् घटाउँदा कति हुने भयो मिनेट छ घन्टा उन्तिस मिनेट यो इष्ट घन्टा भयो इष्ट घन्टा अब स्टक हट्टी पल्ला निकाल्नु छ हामीलाई स्टक हट्टी पल्ला निकाल्नको लागि साढे दुईले साढे दुईमै लैजाने अर्थात् यसैलाई जिरो छ उन्तिस दुई पटक भयो अब आधीपटक जिरो तिन यसको आधी चौध तिस बिपल्ला अब यसलाई के गर्ने त जोडिदिने जोड्दा कति हुन्छ शून्य तिन विपला भयो अब पला नौ नौ अठार चार बाइस दुई अर्थात् दुई दू, दुई र एक एक तिन र दुई पाँच र दुई सात विपला पला अब घटी छ छ बाह्र तिन पन्ध्र पन्ध्र घटी बहत्तर पाला तिस बिपाला अर्थात् पन्ध्र घटी बहत्तर पाला त हुँदैन साठी घडीको साठी पालाको एक घडी भइहाल्छ त्यो हुँदा यसमा साठी यतातिर ल्याउनु पऱ्यो प्लस साठीको अर्थ हो एक घटी रह्यो बाह्र तिस पन्ध्र एक सोह्र घटी बाह्र पला तिस बिपला यो घटी पला घटी पला बिपला इष्ट घटी पला बिपला यसलाई इष्ट भनेर इष्टकाल भनेर सम्झनुहोस् घटीपालामा इष्टकाल भयो अब यो एक नम्बर पहिलो पहिलो साधना गरियो इष्टकाल अब हामीलाई गर्नु छ दोस्रो नम्बर मैले के देखाएको थिएँ यहाँलाई भभोग निकाल्ने भभभोग निकाल्नुको लागि के गर्नुपर्छ यो याद राखिराखौँ इष्टकालको अब भभोग निकालौँ नम्बर दुई भभोग निकाल्नको लागि अहोरात्रमान अहोरात्र मान भनेको साठी घडीको हुन्छ अहोरात्र मानमा गत दिनको नक्षत्र घटाइदिउँ गत दिनको नक्षत्र कति थियो मैले पात्रबाट निकालेर यहाँलाई देखाएको थिएँ तिस घटी सात पला तिस घटी सात पला शून्य बिपला अब हेर्नुहोस् शून्यबाट सात त घट्दैन के गर्ने त यहाँ साठीबाट साठी घटीबाट एक घटी सापट लिने यता सापटको अर्थ हो एक घटी सापटको अर्थ साठी पल्ला सापट हो साठीमा सात घटाएपछि त्रिपन्न घटी यहाँबाट साठीबाट एक घटी यता आइसकेको थियो यो उनासाठी भयो उनान्साठीमा तिस घटाइदिनुहोस् उन्तिस बाँकी रहन्छ अब के भयो त यो यसलाई सेस यो सेसमा भयो अब के गर्नुपर्छ भन्दा यसमा वर्तमान नक्षत्र जोड दिनुहोस् प्लस वर्तमान नक्षत्र के थियो हाम्रो हेर्नुहोस् है त पात्रबाट वर्तमान नक्षत्र अर्थात् बाइस गतेको नक्षत्र यो एक्काइस गतेको यो बाइस गतेको यो अन्तिम नक्षत्र एक्काइस गतेको यो लाग्नुभन्दा पहिलाको बाइस गते थियो तेत्तिस घटी छप्पन्न पला त्यसलाई त्यसोलाई चाहिँ यहाँ जोडिदिनुहोस् तेत्तिस घटी छप्पन्न पला शून्य शून्य बिपला यो थियो वर्तमान नक्षत्र घट्टी पला यसरी बुझ्नुहोस् अब यसलाई जोड दिनुहोस् सुन्ने सुन्ने विपला छ र तिन नौ पाँच पाँच दशक शून्य आई एक विपला पला, पला। नौ र तिन बाह्र अन्त एक र तिन चार दुई चार नौ र दस एघार बाह्र त्यसपछि एक बाह्रको एक एघार तिन चार दुई छ बैसठी बैसठी भयो अब के गर्नुपर्छ बिपालापाला घाटी एक सय नौ पाला त हुँदैन साठी घट्टी भएपछि साठी पाला भएपछि त एक घट्टी भइहाल्छ तसर्थ बैसठी प्लस साठीको एक घट्टी अब कति बाँकी रह्यो एक सय नौमा भन्दा चार आ, एक सय नौमा साठी गयो पचास भयो अब साठी र बैसठी बैसठी र एक त्रिसठी घटी उनपचास पला सुन्ना सुन्ना बिपला यो भयो हाम्रो भोग भोग तयार भयो अब हामीले इष्ट इष्टघट्टी निकाल्यौँ इष्टकाल निकाल्यौँ घटिपालामा र भभोग पनि निकाल्यौँ घटिपालामा अब अब हामीले नाम जुराउनको लागि भयात अर्थात् भयातलाई भुक्तनाडी भनिन्छ भयात, भयात र नाम जुराउने काम छ चा। त्यो चाहिँ म अर्को भिडियोमा गरेर देखाउने छु तसर्थ आजको लागि यति नै धन्यवाद